शा महमोदय म दुई हजार सतहत्तर अठहत्तरको बजेटको यो नीति तथा कार्यक्रमको छलफलको सिलसिलामा उपस्थित भएको छु सबभन्दा पहिला त मेरो भनाइ के छ भने पहिलो नीति तथा कार्यक्रममै हामी यो पहिलो अभ्यासमा यो सङ्घीय पहिलो अभ्यासमा गइरहेको अवस्थामा हामीले हाम्रो सांसदहरूलाई हामीले हाम्रो सदनलाई संसदलाई बलियो कसरी बनाउने भन्ने कुरामा नै यो सरकारको ध्यान पुग्नु पर्थ्यो नीति निर्माणको तहमा सरकारले आफ्ना संसदहरूलाई जति सशक्त बनाउन सक्छ त्यति नै जनतामा ती सांसदहरू स्थापित हुन्छन् र सरकार बलियो हुन्छ र संहिताको औचित्य यो सरकारले साबित गर्न सक्दछ सर्वप्रथम म सरकारलाई अनुरोध गर्न चाहन्छु भन्न चाहन्छु यो प्रयास र प्रयत्न भयो कि भएन मलाई थाहा छैन यो नीति तथा कार्यक्रमको सिलसिलामा कस्तो नीति बनाउने हो कस्तो सिद्धान्त बनाउने हो के चिजलाई प्राथमिकता राख राखेर रा, अगाडि बढाउने हो भन्ने सिलसिलामा सांसदको बिचमा घनीभूत छलफल भएन त्यो भएको भए सायद मैले गाउँमा गएर मेरा आधारभूत तह तहरा तब्का जनताहरूसँग पनि कस्तो नीति र निर्माण गर्दाखेरि तपाईँहरूलाई छुन्छ तपाईँहरूको आवश्यकतालाई सम्बोधन गर्न सक्छ भनेर सोध्ने थिएँ म मेरो गाउँको मेरो तँ आमतोलाको कर्मकार जसले हँसिया बनाउनुहुन्छ कुटो कोदालो बनाउनुहुन्छ फरुवा पस्नी बनाउनुहुन्छ उहाँलाई सोध्थेँ तपाईँहरूलाई कुन कार्यक्रम ल्याइदियो भने सम्बोधन गर्न सक्छ यो त कम्युनिस्टको सरकार हो तपाईँहरूको सरकार हो तपाईँहरूलाई केले छुन्छ भनेर मैले सोध्न पाइनँ मलाई मेरो सरकारले तो सौभाग्य प्राप्त गर्न दिएन त्यस्तै गरी म टकुवाको त बहरदार टोल तपाईँहरूलाई थाहा होला माछा मार्ने जसलाई बहरदार भनिन्छ जो उनीहरूको माछा मार्ने जाति नै हो तर मैले उनीहरूलाई कहिल्यै पनि मत्स्य जोनमा सदस्य नियुक्ति गर्न सकिनँ उनीहरूलाई के गरिदिएँ भने उनीहरू जन्म जात माछा मारेरै उनीहरूको जीवन हुर्किएको थियो तिनीहरूको जीवनलाई उकास्न पाउँथे सक्थेँ तो तहको नीति निर्माण गर्न सकिनँ यहाँ बारम्बार कुरो उठ्छ हामी साम समाजवादी अर्थव्यवस्थातर्फ उन्मुख छौँ भनेर म सोध्न चाहन्छु के हो तँ समाजवादीतर्फ उन्मुख अर्थव्यवस्था भनेको त्यो समाज समाजवादी समाज भनेको के मैले बारखरीको हिसाबले बुझेको कुरा कखराको हिसाबले बुझेको कुरा के हो भने समाजको आवश्यकतालाई सम्बोधन गर्ने नीति निर्माण गर्ने कुरा हो त्यो त्यो जनतासँग बसेर तय गरिन्छ जनताको आधारभूत तह र तपकाका जनताहरूको आवश्यकता के हो कुन नीति ल्याउन उनीहरूलाई सम्बोधन गर्छ त्यो नीति निर्माणको तहमा ती जनतालाई समेत सहभागी गराइन्छ त्यसरी नीति निर्माण गरिन्छ न कि कुनै टाठा बाठाहरू कुनै नाम चलेका चाहिँ अक्सफोर्ड युनिभर्सिटी होस् या क्याम्ब्रिज होस् या चाहिँ अरू कुनै अमुक युनिभर्सिटीका स्कलरहरूलाई ल्याएर मात्रै बनाइँदैन मिठा मिठा शब्द शैली र भाषालाई प्रयुक्त गर्दैमा सुन्दर शब्द शब्दावलीहरूको चयन गर्दैमा ती ती त्यसरी तयार गरेका नीतिहरूलाई तिनीहरूलाई छुँदैन किनभने हामी कहाँ यहाँ कार्यान्वयनको गम्भीर प्रश्न छ मैले यस सन्दर्भमा उदाहरण दिएर भन्छु हामी दुर्भाग्यमा के छौँ भनेदेखि एउटा एउटा खम् तिन खम्बा सरकारको नीतिमध्ये एउटा सहकारी एक खम्बे एउटा सहकारी चाहिँ नै पनि हो त्यो सहकारीको हामी हेरौँ त व्यापारीहरूको अथवा ठुला धनीहरूकोलाई ऋण प्रवाह गर्ने वाणिज्य ब्याङ्कको ऋण बाह्र पर्सेन्ट चौध चौध पर्सेन्ट छ तर सहकारी जसले गरिबी निवारणमा मद्दत गर्छ त्यसले लिने ब्याज चौबिस पर्सेन्टदेखि सुरु हुन्छ हाम्रा नीतिहरू यस्ता छन् यो नीतिको विचारमा पुनर्विचार गर्नुपर्छ भनेर हामीले कहिल्यै छलफल गऱ्यौँ गरेनौँ त्यस्तै गरी म भन्न चाहन्छु हामीले सुशासनको नारा धेरै लगायौँ सुशासनको धेरै नारा लगायौँ गरिबी निवारणको धेरै नारा लगायौँ आजसम्म हामीले हिसाब गऱ्यौँ सुशासन कायम गर्नका लागि कतिवटा ऐन कानुनहरू हामीले बनाएको छ म यो सदन समक्ष केही नमुनाका ऐनहरू राख्न चाहन्छु सुशासनका सम्बन्धमा सिङ्गो संसद र संसदीय समितिहरू छन् सुशासन त हाम्रै संसदमा पनि समिति छ ती समितिले सुशासनको क्षेत्रमा के रिपोर्ट दियो कतिसम्म काम गर्न सक्यौँ त्यसलाई सरकारले कहिले फलोअप गरेको छ अतियार दुरुपयोग अनुसन्धान आयोग के हो त्यो अत्यार दुरुपयोग अनुसन्धान आयोगले यो सुशासन सम्बन्धी काम गर्छ कि गर्दैन महालेखा परीक्षकको कार्यालय जसले चाहिँ सरकारी खर्चको औचित्यलाई जाँच छ त्यसले पनि चाहिँ काम गरिएको छ महानधिवक्ताको कारणले जसले अभियोगलाई अभियोजन लगाउँछ अभियुक्तमाथि कारवाही गराउनका लागि के अरे अदालत समक्ष प्रस्तुत गर्छ त्यस्तै गरी न्याय परिषद छ मानव अधिकार आयोग छ महालेखा नियन्त्रकको कार्यालय छ सम्पत्ति शुद्धिकरण आयोग छ राजस्व अनुसन्धान विभाग छ नेपाल राष्ट्र ब्याङ्क छ जस अन्तर्गत वित्तीय सूचना इकाइ छ राष्ट्रिय सतर्कता केन्द्र छ कतिको नाम भनौँ मैले यहाँ दुई दु, दु, दु दर्जन तिन दर्जन भन्दा बढी सुशासन कायम गर्नका दुर्भाग्यको कुरो अपराध अप्र, अनुसन्धान गर्ने प्रहरीका प्रमुख यो देशमा भ्रष्टाचारको मुद्दा लागेर गएका छन् अख्तियारको दुरुपयोगलाई कारवाही गर्ने अख्तियार प्रमुख भ्रष्टाचारको मुद्दामा तारिक धाइरहेका छन् यसतर्फ विचार नगरी हजारौँ वा दर्जनौँ यो सुशासन सम्बन्धी कानुन बनाउँदैमा सुशासन कायम हुँदैन मैले भन्न खोजेको कुरा यो हो त्यसले गर्दा यसलाई गम्भीरताका साथ लिनुपर्दछ भन्ने मेरो भनाइ हो ठिक त्यसै गरी अघि पनि कुरा निक्लियो होइन लागु औषध दुर्व दुर्वेसनी नियन्त्रण ऐन दुई हजार त्रिसठी छ त्यसलाई कार्यान्वयन गर्नका लागि हरेक तहमा पुलिसमा सेन्टर लेभलमा प्रदेश लेभलमा जिल्ला लेभलमा लागु औषध नियन्त्रण सम्बन्धी सेलहरू छ त्यसलाई कार्यान्वयन गर्नका लागि अनगिन्ती सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू छन् तिनीहरूलाई समेत अहिलेसम्म चाहिँ त्यसलाई समेत के अरे नियन्त्रण र उल्लेख निवारण गर्न सकिरहेका छैन त्यसले गर्दा अमुकै संस्था कानुनले नचिनेको संस्था संविधानले नचिनेको संस्था हामीले जन्माउँदैमा त्योबाट आशाथित उद्देश्यहरू पुरा हुन्छ भन्ने कुरामा निजी हिसाबले मलाई विश्वास छैन भरे त हात उठाएर म पनि हुन्छ भनेर पास गरेर तयार छु तर मौलिक रूपले भन्दा यस्ता चिजमा मलाई विश्वास छैन त्यस्तै गरी मैले अर्को कुरा उठाउन खोजेको कुरा के हो भने संक्षिप्तमा भनौँ कि हामीले जनतालाई कहिले पनि नाटौँ झुटो आश्वासन नदिऊ गर्न सकिने जति मात्र कुरा गरौँ बढी कुरा नगरौँ भनेको कुरा पुरा गरौँ जनताहरू हुसु हुँदैनन् र छैनन् हाम्रा हरेक आचरण र क्रियाकलापहरू बोल्न नसक्नेले पनि हिसाब किताब गरेर बस्छन् त्यो एक हामी राखौँ हाम्रो प्रदेशमा भ्रष्टाचारको ठुलो समस्या छ खुलेर भन्नुपर्छ जन उत्तरदायी राज्य प्रशासन निर्माण गरौँ जवाबदायता र जिम्मेवारी बोधको कमी छ त्यसलाई पुरा गरौँ सुशासनको कमी छ परम्परावादी हाम्रा कार्य छन् कार्य व्यवहारहरू छन् त्यसको निरन्तर ता प्रयोग तथा प्रयोजनहीन औचित्यहीन जन, जन सरकारविहीन भद्धा कानुन निर्माण प्रक्रियालाई सुधार्न जरुरी छ संविधानको मूल मर्म दर्द र भावनाको कार्यान्वयन पक्ष फितलो छ त्यसलाई कडाइका साथ कार्यान्वयन गर्न जरुरी छ धन्यवाद